मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। नमस्ते, म मनोहरी थापा। दर्शकवृन्द, आजको बाइस्कोप कार्यक्रममा यही गीतबाट चर्चाको शिखरमा पुग्न सफल अनि आम श्रोता र दर्शकहरूको बिचमा उहाँहरूको मन मस्तिष्कमा आफ्नो स्थान बनाउन सफल गायक, सङ्गीतकार अनि अभिनेता पनि उहाँ आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। र उहाँले करिब 100 भन्दा बढी चलचित्रहरूमा आफ्नो स्वर दिनुभएको छ भने करिब 1000 भन्दा बढी गीतहरू उहाँले गाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ एम बराल। नमस्कार। नमस्कार सर, धेरै धेरै खुसी लाग्यो, राम्रो कार्यक्रम बोलाउनु भयो, थ्याङ्क यू सो मच। दर्शकवृन्द, एम बरालजी आजको कार्यक्रममा आइसक्नु भएको छ र एम बरालजीको नाम लिने बित्तिकै उहाँ इलाममा जन्मनुभयो र शिक्षा दीक्षाका लागि काठमाडौँमा आउनुभयो र उहाँले चलेको गीत जुन इलाम बजार छोपिँदा भन्ने जुन गीत चर्चामा रह्यो त्यही ठाउँमा जन्मनुभयो र त्यही क्षेत्रको सेरोफेरोमा एउटा गीत गाउनुभयो र त्यो धेरै श्रोताहरूले दर्शकहरूले रुचाइदिनु भयो र बाँकी कुरा हामी एम बरालजीसँग पछि कुराकानी गर्दैछौँ। एकदमै खुसी लाग्यो आजको एकदमै यो पपुलर कार्यक्रम बाइस्कोपमा मलाई बोलाउनु भयो। सानोको सम्झना मलाई थाहा छ, बाइस्कोप हेर्न जाने भन्नुहुन्थ्यो बुवा मुहारले, एकदमै खुसी लाग्यो र तपाईँ लगायत अनि सम्पूर्ण दर्शकलाई नमस्कार गर्न चाहन्छु र गीत एउटा टुक्रा सुनाउन चाहन्छु। प्लिज। सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, लुक्की छिपी लुक्की छिपी तिमले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। एम बनाल अहिले पछिल्लो समयमा अलिकति के ओझलमा केही परेको हो अथवा के भएको अथवा यदि ओझलमा परेको हो भने किन र कसरी? यो प्रश्नको धेरै उत्तर त मैले दिइसकेँ हजुर, तर खासमा के भने मेरो एक्टिभिटिज भइ नै रहेको छ, त्यसलाई अपडेट गर्ने तरिकाहरू मात्रै त्यो नपुऱ्याएको अवस्था हुनसक्छ र त्यसले गर्दाखेरि देश विदेशको कार्यक्रम लगायत अब यो इन्डस्ट्रीमा जुन किसिमले कामहरू गरिरहेको छु होइन, एल्बमको कामहरूदेखि लिएर पुरानो सङ्गीतलाई पनि एकपल्ट फेरि उजगार गर्ने कुरादेखि लिएर र फिल्म निर्माणका कुराहरूमा म एक्टिभ नै छु। तर अब यही हो, अब माध्यम जस्तो तपाईँहरू जस्तो संसार माध्यमबाट निस्कन नपाउँदाखेरि अथवा आफ्नो कुराहरू व्यक्त गर्न नपाउँदाखेरि अथवा दर्शकसम्म त्यो कुराहरू नपुग्दाखेरि चाहिँ त्यो अपडेट नभएको हुनसक्छ। हजुर, आफ्नो काममा चाहिँ तपाईँ निरन्तर लागि राख्नु भएको छ, एकदमै तल्लीन छु, तर मिडियामा अलिकति केही कमी भएको जस्तो मात्रै लागेको मात्रै हो, नत्र भने तपाईँ लागिराख्नु भएको छ। सामाजिक सञ्जालमा पनि त्यतिकै अहिले म अब भनौँ न मेरो एक्टिभिटिजहरू भइरहेकै हुन्छ र अब हालसालै यो चाहिँ वर्ल्ड म्युजिक नेपाली म्युजिक अवार्डको लागि चाहिँ म 20 तारिक अमेरिका प्रस्थान गर्दैछु प्रोग्रामको लागि र करिब करिब 1 महिनाको कार्यक्रम मेरो त्यहाँ तय भइसकेको छ र त्यस पछाडि चाहिँ मेरो जापानको, युरोप अनि त्यस पछाडि यता चाहिँ कोरियाको प्रोग्रामहरू पनि फिक्स हुँदैछ। भनेपछि हाम्रो यो कलाकारको क्षेत्रमा तपाईँ लागिनी परिरहनु भएको छ, त्यसमा लागिरहनु, मेरो दर्शकहरूले मलाई बोलाइरहनु भएको छ, देश विदेशमा बोलाइरहनु भएको छ, अब फेरि मेला महोत्सव पनि सुरु हुन लागेको छ। अब करिब एम बराल भन्ने बित्तिकै आम श्रोताहरूले खास गरी बादलुको घुम्टोले इलाम बजार छोपिँदा भन्ने जुन करिब 25 वर्ष अगाडिको यो गीत हुनुपर्छ मेरो ख्यालमा, त्यो गीत एक टुक्रा हाम्रो दर्शकहरूलाई फेरि एकचोटि सुनाइदिउँ न, स्मरण गरौँ फेरि। बादलुको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालो, च्याबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालो, तिमी वारीमा पारे
आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा मै खुलाको दोभानमा बढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। अहिले पनि त्यो गीत त्यत्तिकै चर्चित छ, दर्शकहरूको श्रोताहरूले मन पराइराख्नु भएको छ। यसको के म्युजिक भिडियो बनाउनु भएको छैन? छैन, यसको म्युजिक भिडियो चाहिँ जतिखेर हामी रेडियो नेपालको समयबाट मैले इस्टाब्लिस भएँ, म वान टेकमै ओके गर्नु पर्थ्यो, 40-45 मिसनसहित वान टेकमै अकिस्टिक रेकर्डिङ हुन्थ्यो त्यतिखेर। गीत गाउन सुरु गरेपछि अन्तिमसम्म काहीँ नबिगारिकन गाइरहनु पर्यो, एज अ म्युजिसियन होस् एज अ गायक होस् होइन, त्यो आफ्नो ड्युटी निर्वाह गर्नै पर्थ्यो, ओके गर्नै पर्थ्यो। र यसको चाहिँ नि अब एउटा जीवनको मेरो एउटा भनौँ न मलाई सबै नेपालीले चिन्नुभएको गीत र गायक भनेर मलाई इस्टाब्लिस भएको गीत भएर यो चाहिँ हाम्रो सूर्योदय नगरपालिका इलामले यसलाई चाहिँ भनौँ न एक किसिमको चाहिँ नि केही सपोर्ट गरेर र इलामको चाहिँ नि त्यो जति पनि पर्यटकीय क्षेत्रहरूमा त्यो चाहिँ भिडियो बनाउने भन्ने कुरा हामीले एउटा सरसल्लाह भएको छ र इलाममै गर्ने किनभने इलाम सम्बन्धित नै गाना भएको कारणले गर्दाखेरि इलामलाई यो शब्दले अथवा यो गीतले धेरै माथि उठाएको पनि हो खासमा। त्यसले गर्दाखेरि सबै मेरो चाहिँ नगरपालिकाका साथीहरूले मेयर साहबले मलाई यो विषयमा एउटा वचन दिनुभएको छ। शब्द सङ्गीत कसको हो यो गीतको? बुद्धवीर लामा दाई यसको रचनाकार हुनुहुन्छ, इलामकै हुनुहुन्छ, इलामकै हुनुहुन्छ, र सङ्गीतकार चाहिँ दिनेश सुब्बा दाई हुनुहुन्छ। यसको केमा बिजी हुन्छ अहिले चाहिँ तत्काल पछिल्लो समय? अहिले भर्खर कोरियाको प्रोग्राम सिद्धिएर आएँ, 11 दिनको प्रोग्राम थियो, सिद्धिएर आएँ। त्यसपछि चाहिँ नि अब एउटा रेस्टुरेन्ट सञ्चालन पनि गरिरहेको छौँ हामीले दरबार मार्गमा, गीत सङ्गीतकै लागि हो त्यो पनि, मालिङ्गो भन्ने, मालिङ्गो पहिलाको नाम हो, अहिले चाहिँ 5-स्टार हाम्रो लाउन्स एन्ड क्लब भनेर राखेका छौँ हामीले, त्यो हामी त्यसमा सम्बन्धित रहेका छौँ। त्यो पनि एउटा साङ्गीतिक बिजनेस नै भनौँ न, एउटा परिवारको लागि राम्रो परिवार पनि आएर गीत सुन्न सक्ने एउटा ठाउँ एउटा हामीले एउटा निर्माण गरेका हौँ। तपाईँ आफूले पनि गाउनुहुन्छ त्यहाँ? म समटाइम फर्मेसन आउँदाखेरि गाइदिन्छु, गाएर गाइदिन्छु, किनभने सुन्न पनि आउनुहुन्छ, खोज्न आउनुहुन्छ। र अब यो समय चाहिँ मैले गीत सङ्गीतलाई आफ्नो टाइममा दिइरहेको छु र मलाई लाग्छ यो क्षेत्रदेखि टाढो त म रहनै सक्दिनँ, किनभने यो जति पनि क्षेत्रमा मैले गरेको मेरो उपलब्धिहरू यही हो खासमा, मेरो श्रोताहरूले मेरो दर्शकहरूले मलाई चाहिँ नि इस्टाब्लिस गराउनु भएको कारणले गर्दाखेरि म यो क्षेत्र छोड्न सक्दिनँ। एम बरालाई वास्तवमा यो स्थानसम्म आइपुग्नलाई अब तपाईँको आवाज त महत्त्वपूर्ण भइ नै हाल्यो, त्यस कारणले तपाईँ अहिले यो ठाउँमा हुनुहुन्छ, एम बरालको रूपमा हुनुहुन्छ। तपाईँमा कलाकार हुनु पछाडिको कारण चाहिँ के हो? तपाईँ गायक बन्नुभयो, इलामबाट तपाईँ काठमाडौँ आउनुभयो होइन, पछि तपाईँ गायक भन्नुभयो, पछि त्यसलाई विस्तार रूप रुँदै जानुभयो। कति मानिसहरू एउटा सोखको लागि पनि कलाकारहरू बन्छन्, तपाईँमा के त्यस्तो चिज थियो जसका कारणले तपाईँ चाहिँ अहिले यो स्थानमा हुनुहुन्छ एमजी? एक त मेरो जो परिवार छ, मेरो बुवा पनि पहिलादेखि नै भजन कीर्तन गर्ने, म सानै हुँदाखेरि पनि बुवाले जुन त्यो आवाजमा त्यो भजन कीर्तन गरिरहनु हुन्थ्यो, शाब्दिक अर्थमा भन्दाखेरि चाहिँ त्यो प्रभाव मलाई परेको, बुवाको स्वर पनि राम्रो छ, अनि बुवा त अहिले हुनुहुन्न तर पनि म स्मरण गर्न चाहन्छु। र अनि मेरो परिवारको धेरै सदस्यहरू गीत सङ्गीतमा लागेका, किनभने उतापट्टि पारी दार्जिलिङ, यता इलाम्बु, र त्यो जुन एउटा हावापानी त्यही क्षेत्रमा मिल्ने, कोही पढ्दाखेरि पनि कोही एउटा गिटार बजाउने, गीत गाउने, कोही नाच्ने, अनि म चाहिँ सानैदेखि भनौँ न वृद्धहरूसँग पूजाहरूमा जस्तो लक्ष्मी पूजा सरस्वती पूजा कृष्ण अष्टमीमा रातैभरि म भजन कीर्तन गरेर बस्थेँ र त्यो प्रभाव मलाई पर्यो। र प्रभाव परिसकेपछि पढ्ने सिलसिलामा म काठमाडौँ आइपुगेँ, मैले 44 सालदेखि यता विजय मेमोरियल स्कुल दिल्ली बजार पनि पढाएँ, 8 क्लासदेखि म पढेँ। र त्यसपछि चाहिँ नि मैले 1 वर्ष चाहिँ गायन ट्रेनिङ गरेँ नेपाल एकाडेमीमा, मैले स्कलरसिप पाएँ प्रजापतिष्ठान, त्यतिखेर सरकारले पैसा पनि दिन्थ्यो, 350 रुपियाँ पैसा दिन्थ्यो तपाईँको त्यतिखेर हेर्नुहोस् होइन। र त्यसपछि चाहिँ मैले रेडियो नेपालमा आएर दिप श्रेष्ठको सङ्गीतमा चाहिँ पहिला मैले यता चाहिँ भोइस टेस्ट दिएँ, भोइस टेस्ट पास गरेँ, र पहिलो रेकर्डिङ चाहिँ बादल घुम्टो होइन, मेरो दिप श्रेष्ठको सङ्गीतमा मैले सागरभन्दा पनि पनि गहिरो प्रीति भइदिए भन्ने गीत चाहिँ उहाँको सङ्गीतमा मैले पहिलो रेकर्ड गरेँ, पहिलो रेकर्ड चाहिँ त्यो टुक्रा तपाईँले रेडियो नेपालमा पहिलो पटक रेकर्डिङ गरेको गीत दर्शकलाई पनि कुरा थाहा छैन, अलिक कौतुलता पनि हुनसक्छ। हजुर हजुर। सागर भन्दा पनि गहिरो प्रीत भइदियो, एउटै कदम हामी दुईको हिँड्दा भइदियो, हिँड्दा भइदियो।
यस्तो थियो गाना चाहिँ। तपाईँ इलामबाट काठमाडौँ अध्ययनका लागि खासमा आउनुभयो, त्यसपछि साहित्य सँगसँगै कलाकार पनि बन्छु भन्ने सोच थियो होला। एउटा कुरा मैले तपाईँको सानैमा स्वर चाहिँ तपाईँको राम्रो रहेछ। राम्रो, म गाउँथेँ, सबै गीतहरू गाउँथेँ, अग्रज गीतहरू गाउँथेँ। र 2048 सालमा मैले दोस्रो पुरस्कार पाएँ रेडियो नेपालमा अधिराज्यव्यापी आधुनिक गीत सम्मेलनमा। अनि 49 सालमा मैले पहिलो पुरस्कार पाएँ होइन। पहिला त गसडी हुन्थ्यो फर्स्ट टेस्ट पास गरिसकेपछि, अनि त्यसपछि चाहिँ अब यो प्राइज जितिसकेपछि चाहिँ कसडीको गायक भएँ, प्रमोसन भयो, प्रमोसन भयो। अनि त्यसपछि डेटहरू पनि पाउने, छिटो छिटो डेट पाउने हिसाब हुन्थ्यो। अनि प्रसिद्ध सङ्गीतकारहरूले, गायक गायकले चिन्न थाल्नुभयो, सङ्गीत दिन थाल्नुभयो, बिजी भएँ, बादल गुम्टोले रेकर्ड भयो, त्यसपछि हिट भएँ होइन। त्यसपछि अहिलेसम्म मलाई पछाडि चाहिँ गर्नु परेको छ। भनेपछि हेमजी, तपाईँ इलामबाट काठमाडौँ आउँदाखेरि अब यो आफ्नो सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो, सँगसँगै पढ्ने उद्देश्यको साथ आउनुभएको थियो, त पढाइ चाहिँ तपाईँले आइएसम्म मात्रै पास गर्नुभयो, त्यसलाई अगाडि बढाउन सक्नु भएन, पढ्नु भएन, सकिएन। साइकोलोजी पढ्नुभयो तपाईँले? साइकोलोजी र म्युजिक लिएर पढायो। ए, सङ्गीत भन्नुभयो हजुर। त्यसपछि पुरै समय चाहिँ यो सङ्गीतले गर्दाखेरि समय नै भएन, किनभने सङ्गीतपट्टि नै टाइम थियो। त्यो समय कस्तो त, अघि तपाईँले मलाई एउटा प्रश्न गरिरहनु भएको थियो, त्यतिखेर अगाडि अगाडि शोक जस्तो भयो होइन। मैले रेडियो नेपाल जागिर पनि खाएँ होइन, मैले उद्घोषकको जागिर खाएको छु। मेडियम एफ 792 अनि 1143 किलोहरूसम्म हामी रेडियो नेपालको क्षेत्रीय प्रसारणबाट बोलिरहेका छौँ। अब सुन्नुहोस् तामाङ भाषामा समाचार, मेरो जागिर यति थियो, उद्घोषकको जागिर खाएँ 4 वर्ष। र पेसागत हिसाबले अब अगाडि बढ्दै जानु पऱ्यो, किनभने आफू जिम्मेवारी पनि बन्न थाल्यो। त्यसले गर्दाखेरि चाहिँ पढाइलाई त्यति ध्यान दिन सकिनँ, यसको लागि चाहिँ म आफूलाई पनि कहिले कहिले पश्चाताप लाग्छ। होइन, अब पढाइको सन्दर्भ एउटा त उद्देश्यको साथ काठमाडौँ भयो, तर एउटा साङ्गीतिक फाँटलाई यहाँले महत्त्वपूर्ण रूपमा अघाल्नु भयो, त्यो सँगसँगै अगाडि बढ्नुभयो। अहिले पछिल्लो समयमा तपाईँको चलेको गीत र श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ एकदमै प्रस्तुत गर्न पाएको हुन्थ्यो भन्ने खालको कुनै गीत छ भने एउटा सुनाइदिनुहोस् न। आउँदै गरेको मेरो एल्बमको एउटा सानो टुक्रा म सुनाउन चाहन्छु, अलिकति मेलोडी नम्बर पनि छ। मैले यसपालि के गर्न खोजिरहेको छु भने, एउटा चाहिँ लोकसङ्गीतको एकदमै प्याटर्न फरक भएको लोकसङ्गीत, र एउटा चाहिँ अलिक मेरो जुन स्टाइल छ, मैले जुन गानाहरू गाउँछु मेलोडी नम्बरमा, एउटा चाहिँ तिमीले दिएको प्रेमको गल्फन जुनी भर बाँध्नेछु, बिचैमा फिर्ता मागिछौ भने ठहरे मर्नेछु। ओहो, यसको एउटा सानो लाइन म सुनाउन चाहन्छु। शब्द कसको? यो चाहिँ अर्जुन सापकोटा दाइ हुनुहुन्छ, इलामकै हुनुहुन्छ। ए, यसपालि पनि जुरिया छ क्या, इलाम भएर फेरि त्यस्तै हिट हुने हो कि? सुन न मनको मेरो कुरा, अप्पा रामको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी। वरिष्ठ एवं चर्चित गायक गायिकाहरूको प्रस्तुति कार्यक्रम सुर साधना प्रत्येक शनिबार बेलुकी 8:30 बजे र पुनः प्रसारण आइतबार बिहान 7 बजे एनटिभी प्लसमा। तपाईँले एउटा कन्सेप्ट दिएर मलाई यस्तो खालको गीत बनाइदिनुहोस् भनेर भन्नुहुन्छ कि, अथवा गीतकारले आफ्नो गीत बनाउनुहुन्छ, त्यसपछि सङ्गीतकारलाई गायकलाई दिनुहुन्छ? एउटा म आफूलाई एउटा उसै मान्छु, भाग्यमानी किन मान्छु भने, म चाहिँ गीत छान्छु होइन, म सुन्नुभन्दा पनि पहिला छान्छु। किनभने मैले धेरै वर्षपछि मलाई के लाग्ने, बजारको एउटा किसिमको अहिले मार्केटमा एउटा जुन किसिमको सङ्गीत छ चलिरहेको छ त्यो ठिक छ, त्यसलाई पनि स्वीकार्नै पर्छ, तर मैले गरेका कुराहरूमा मेरो केही कन्ट्रिब्युसन त अझै पनि मैले दिन सक्छु मेलोडी नम्बर वनमा भनेर त्यो खोजीमा थिएँ। र खोजीमा हुँदा हुँदै मैले झापामा एक मेरो साथी हुनुहुन्छ जाने हाम्रो हरिजी, हरिजीको एउटा सङ्गीत मलाई सुनाउनु भयो। पहिला चाहिँ उहाँलाई के भन्नुभयो भने, तपाईँलाई एउटा गीत बनाएको छु, तपाईँले सुनिदिनु पऱ्यो भन्नुभयो पहिला मलाई। अनि मलाई शब्द नै मन पऱ्यो पहिला होइन, शब्द मन परिसकेपछि मैले यो गीत डन गरेँ। त्यसपछि अब रेकर्डिङको सिलसिलामा छौँ हामी। प्लिज यो गीत। ओके। तिमीले दिएको प्रेमको गल्फन जुनी भर बाँध्ने छु, बिचैमा फिर्ता मागिछौ भने ठहरै मर्ने छु, हो नि माया ठहरै मर्ने छु। यस्तो किसिमको छ गाना चाहिँ, स्थायी भयो यो पुरै एल्बममै आउँदैछ कि तपाईँ एउटा गीत ल्याउँदै हुनुहुन्छ? अब पहिला पहिलाको समयमा जुन एल्बमहरू, मेरो मन एल्बम जस्तो 57-58 सालमा हिट एल्बम भयो होइन, जुन एल्बम मैले कन्ट्रिब्युसन गरिरहेको थिएँ, र त्यसलाई चाहिँ अलिकति मैले सबै इन्भेस्टमेन्ट गर्दा पनि हामीलाई गाह्रो हुने हो। अब चाहिँ एउटा दुईवटा सङ्गीतलाई अब अहिलेको सामाजिक सञ्जाल मार्फतै छोड्ने विचारमा छु युट्युबमा। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ एकदमै जोस, उमङ्ग र प्रतिभाशाली
कलाकार, सङ्गीतकार र चलचित्र निर्माता पनि एम बराल हामीसँग हुनुहुन्छ र आजको कार्यक्रम अलिकति सङ्गीतमय बनिरहेको छ। तपाईँ इलाममा जन्मिनु भएको पूर्वेली कलाकार, यो त यो पश्चिमी सङ्गीतको पश्चिमी लयमा यो गीत गाउनु भएको छ नि, यो कसरी हो? यो चाहिँ मनोज सर स्पेसली भन्दाखेरि चाहिँ म केही न केही नयाँ चाहिँ केही गरिरहेको हुन्छु, अलिक फरक किसिमको केही काम गरिरहेको हुन्छु। अथवा हाम्रो पूर्व सङ्गीत छँदैछ हजुर, तर मैले पश्चिमको लागि केही कन्ट्रिब्युसन गर्नुपर्छ, त्यो पश्चिमको सङ्गीत पनि एकपल्ट म बजारमा ल्याउनु त मैले पनि केही प्रयास गरौँ भन्दाखेरि चाहिँ दीपक शर्मा भाइले एउटा ट्युनिङ सुनाउनु भएको र राजन थापा दाईले लेख्नु भएको यो, अनि त्यसपछि मैले के फरक किसिमको काम गरौँ भनेर मैले अनि आवाजको लागि पनि दिदीलाई पश्चिमकै दिदी हुनुहुन्छ कमलुली दाई दिदी हुनुहुन्छ, दिदीले पनि एकदमै मलाई गाउँछु भन्नुभयो, गाउनुभयो, राम्रो पनि भएको छ, भिडियो बनाउनु भएको छ युवराज वाई भाइले, मिठो राम्रो राम्रो भिडियो बनाउनु भएको छ र म आफै पनि खेल्ने मौका पाएँ। यसको रेस्पोन्स कस्ता, कतिको श्रोता दर्शकहरूले रुचाइदिनु भयो गीतलाई? एकदमै राम्रो रेस्पोन्स हो, अलिकति नयाँ प्रयास गर्नुभयो भन्ने सबैको एउटा सुझाव हो मलाई र मैले अब जतिसक्दो सङ्गीत नेपाली सङ्गीतमा केही भरिभरौ काम त गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो र त्यस कारणले अर्को पनि यो उद्देश्यको साथ मैले अगाडि बढाएको अब मेरो दोस्रो चाहिँ नि अब आउँदै गरेको एल्बमको चाहिँ नि फेरि गीतहरू चाहिँ म अब रेकर्ड गर्दैछु। ए 12 एल्बम हुन्छ मेरो अब यो अबको आउने एल्बम एम बरालको 12 एल्बम हुनेछ। हजुर एमजी, अब अलिकति थोरै हामी पारिवारिक पृष्ठभूमिको पनि कुराकानी गरौँ। तपाईँ इलाममा जन्मिनु भएको होइन, बुवामा त हुनुहुन्न? बुवा मुवा हुनुहुन्न, तर मेरो मेरो दुईवटा आमाहरू तर एउटै दिदीबहिनी उहाँहरू। ए, मेरो आमा दुईजना? हजुर, मेरो मुवा स्वर्गीय हुनुभयो, त्यसपछि बुवा पनि स्वर्गीय, अनि मेरो चाहिँ ठुलो मुवा चाहिँ अहिले 84 वर्षको हुनुहुन्छ, आमाको दिदी हुनुहुन्छ, आमा नै हुनुहुन्छ। अनि परिवारमा मेरो 7 दिदीहरू र 5 दाईहरू हुनुहुन्छ, म कान्छो छोरा। तपाईँ कान्छो छोरा? हजुर। अनि बुवा त कलाकार नै हुनुहुँदो रहेछ, यहाँले बताइहाल्नु भयो, त्यसपछि परिवारमा जो 7 दिदी र 5 दाजुहरू भन्नुभयो नि, उहाँहरूमध्ये कोही कलाकार हुनुहुन्छ कि हुनुहुन्न नि? मेरो ठुलो दाई पनि गीत सङ्गीत पहिला लाग्नुभयो, ललित बराल, जो नेपाल एयरलाइन्स काम गर्नुभयो, हामीलाई पढाउनु नै ल्याउनु भएको काठमाडौँ, र त्यसपछि मेरो माइला दाई चाहिँ दुर्गा बराल चाहिँ अहिले प्रदेशसभाको उम्मेदवार पनि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट, उहाँ चाहिँ पहिला रेडियो नेपालमा गाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो कुमेर राई, कुबेर राई, दुर्गा बराल, नेपाली हो राष्ट्रको गौरव बढाइदेऊ, सबै मिले शान्तिको सन्देश पुऱ्याइदेऊ, यो गीतहरू कुबेर राई दुर्गा बरालहरू रेडियो नेपालमा गाएको सुन्थेँ म, फिकलमा इलाममा चाहिँ म रेडियो नेपालमा दाई पनि कलाकारै हुँदो रहेछ, गायक पनि हुँदो रहेछ, रेडियो नेपालबाट त्यो अधिराज्य व्यापी त्यो जुन सम्मेलनमा चाहिँ दाईले गाउनुहुन्थ्यो, दुर्गा बरालको आवाजमा सुन्नुहोस् भनेर आउँथ्यो, रेडियोमा सुन्थ्यौँ हामीले, दाई पनि जस रेडीमा गाउनु भयो, तर त्यस्तो। अनि तपाईँको वैवाहिक स्थिति चाहिँ अनि के के छ? अहिले सिङ्गल नै छु, तर म मेरो चाहिँ छोरा छ, बाबु 12 वर्ष पुगेको छ, मैले तपाईँहरूलाई सबै सञ्चार माध्यममा थाहा छ मेरो डिभोर्स भइसक्यो, अब स्पष्ट भनेर तपाईँलाई मैले, अब दोस्रो विवाहको कुराहरू आइरहेको छ, होला नहोला त्यो त्यो पनि एउटा चाहिँ पछिको कुराहरू भयो होइन, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ होइन। एउटा महत्त्वपूर्ण प्रश्न, तपाईँ एउटा लामो अनुभव सँगालेको सङ्गीतकार, कलाकार होइन, गायक र चलचित्रमा पनि लागिराख्नु भएको छ, अहिले आउने नयाँ जेनेरेसनहरूको गीत सङ्गीतको प्याटर्न र हाम्रो यो मुलुकको आवश्यकता र गीत सङ्गीतको महत्त्व यो राष्ट्रको लागि, यो समाजका लागि कस्तो देख्नुहुन्छ यहाँले र के हुनुपर्छ? ठिक छ, समय अनुकूल म्युजिक पनि परिवर्तनशील नै हुन्छ, म आशा गर्दछु कि अहिलेको जुन जेनेरेसनले चाहिँ राम्रो सङ्गीतहरू पनि बोकेर आउनुभएको छ त्यो एकदमै उपलब्धिपूर्वक नै छ, र कता कता अलिकति सङ्गीत पनि फेरि बाटोबाट अनट्र्याक बाटो अपट्र्याकतिर पनि गइरहेको हो कि जस्तो पनि आभास चाहिँ कहिले कहिले लाग्छ, तर यसो भन्दैमा राम्रो गायक गायिका, राम्रो स्वर्गाधनी अथवा सङ्गीतकार गीतकारहरू पनि कनिष्ठमा पनि राम्रो राम्रो हुनुहुन्छ होइन, खारिरहेको आवाजहरू पनि छ, अहिले त प्लेटफर्महरू पनि छ नि तपाईँको, अहिले जस्तो नेपाल आइडल भए, भोइस अफ नेपाल भए, त्यस्ता अपर्च्युनिटी कलाकार धेरै छन् अहिले, टेलिभिजन स्ट्रगल गर्नलाई सजिलो छ होइन, तर अध्ययनशील भएर आउनु चाहिँ गाह्रो छ कि, अध्ययनशील हुनु पऱ्यो, सङ्गीत भनेको मजाको होइन, सङ्गीत पनि एउटा विशुद्ध एउटा तपाईँको एउटा चाहिँ भनौँ अध्ययन हो, यसलाई पनि यसको थ्योरी हुन्छ, यसको पनि विशारद हुन्छ, विशारद ग्रेजुएसन भन्छ त्यसलाई होइन, त्यो सबै कुराहरू छ, त्यसरी आइदिनु भयो भने उहाँको लागि सुनमा सुगन्ध हुन्थ्यो होइन, र दुःख त अब सबैले गर्छन्, सबैले आफ्नो हिसाबले गरेको स्ट्रगल गरेकै हो, तर त्यो हाम्रो समयको स्ट्रगल चाहिँ त्यति भनौँ न अहिलेको लागि त सजिलो छ क्या, हामीले गरेको स्ट्रगल चाहिँ अलिक गाह्रो थियो त्यतिखेर। हजुर, अब एउटा अन्तिम प्रश्न जाँदा जाँदै, यो मुलुकको लागि, समाजको समृद्धिका लागि, विकासका लागि
कलाकारहरूको भूमिका, यहाँहरू जस्तो कलाकारको भूमिका के हुन्छ होला, र ती कलाकारले त्यो भूमिका निर्वाह गरेका छन् वा छैन, यहाँलाई के लाग्छ? एउटै म तपाईँलाई यसको एन्सर दिन्छु। जतिखेर मलाई एम्बराल चाहिँ देश छोडेर गए, पलायन भए भन्ने खालको जुन मलाई लागेको थियो आरोप, त्यो आरोप आजै म तपाईँहरूलाई स्पष्ट पार्न सक्छु। म आएर पनि एक वर्ष तपाईँ त अमेरिका त बस्नुभयो नि त, गजल गरेर यो हातले माइक मात्रै समात्न जान्दछ, अरू यो हातले मैले केही पनि गरेको छैन, यो हातले माइक मात्रै समातेँ, सङ्गीतकै सेवा गरेँ, त्यो पनि गीत अमेरिका गरेँ पनि तपाईँले गीत गजलै गाउनुभयो। र त्यसपछि चाहिँ मैले के मेन्टालिटी बनाएँ भने मेरो अबको आवश्यकता भनेको मुलुक हो, र मुलुकमै गएर म बरु जे होस् होइन घाँस बाँस कपासलाई बरु भनौँ न सन्तोष महासुख परमसुखको बनाउँला, प्रब्लम भएन, तर देशमै के गर्छु र अबको स्थिति भनेको देशबाटकै हाँक्छु, एउटा रथ चाहिँ म देशबाटै हाँक्छु होइन, कमसेकम अझै पनि मेरो स्वरमा प्रभाव त्यस्तो केही देखिएको छैन, अहिलेसम्म आफूलाई राम्रो ठानेकै छु, स्वास्थ्य पनि ठिकै छ, त्यसले गर्दाखेरि हरेक हिसाब पनि म देशैबाट म प्रतिनिधित्व गरेर अब देश विदेशमा जान्छु। अहिले धेरै नेपालीहरू वर्ल्ड वाइड भइसक्नु भएको छ, सबैले बोलाउनु भएको छ होइन, सबैसँग मिलनसार सारिता पनि छ, त्यस कारणले अबको आवश्यकता चाहिँ मुलुकमै बसेर म चाहिँ सङ्गीतको सेवा गर्छु भन्ने नै मात्रै हो मेरो आशा। भनेपछि कलाकारको भूमिका के हुन्छ राष्ट्र निर्माणका लागि, जुन मैले जिज्ञासा राखेँ? साङ्गीतिक सेवा नै राष्ट्र सेवा पनि हो, राष्ट्र सेवक पनि त हुनु म, सङ्गीतबाट मैले संस्कृतिको सेवा गरिरहेको छु होइन, राष्ट्रको चाहिँ एउटा विकासमा सङ्गीत त अहिले एउटा इन्डस्ट्री भइसकेको छ, होइन इन्डस्ट्रीको लागि त हामीले जुन एउटा हिसाबले काम गरिरहेका छौँ, मलाई लाग्छ त्यो एउटा आशा भरोसा भोलि गएको सुखद एउटा नेपाल सुनौलो नेपालको पनि आशा हुनसक्छ नि त। हजुर हजुर, मेरो सेवा चाहिँ त्यही हो, राष्ट्र सेवा नै हो। हस् धन्यवाद, थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ वरिष्ठ गायक सङ्गीतकार र चलचित्र निर्माता समेत रहनुभएका कलाकार एम बरालसँग। यहाँहरूको जानकारीको लागि एम बरालले गीत मात्रै गाउनुभएको छैन, सङ्गीत मात्र दिनुभएको छैन र चलचित्र मात्र निर्माण गर्नुभएको छैन, उहाँले एउटा मालती भने नेपाली चलचित्रमा अभिनय पनि गर्नुभएको छ, नायकको भूमिकाको रूपमा गायकको रूपमा उहाँले आफ्नो अभिनय प्रस्तुत गरिसक्नुभएको छ। उही कलाकारसँग आज हामीले कुराकानी गऱ्यौँ। हवस् त, आज यो कार्यक्रमबाट म लगायत एम बरालजी, त्यसपछि सम्पूर्ण प्राविधिक साथीहरू बिदा माग्छौँ। अर्को साता यस्तै रमाइलो भेटघाट गरौँला। नमस्कार।